नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। आज सरकारका तर्फबाट संघीय संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नीति कार्यक्रम प्रस्तुत गर्नुहुँदै धरान उपमहानगरपालिकामा निर्वाचित बनेका जनप्रतिनिधिहरूले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण। निर्वाचित जनप्रतिनिधिलाई निर्वाचन अधिकृतको कार्यालयद्वारा प्रमाणपत्र वितरण। धनकुटाको साँगुरेगढी गाउँपालिका 6 कार्कीछापमा मोटरसाइकल दुर्घटना हुँदा एक महिलाको मृत्यु हुनेमा तेह्रथुम छथरकी कौशिला चेन्जोङ। मोरङको विराटनगर महानगरपालिका 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिद्वारा ज्येष्ठ नागरिक अस्पताल बनाउने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा शिलान्यास। झापाको शिवशताक्षी नगरपालिका क्षेत्रबाट प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई पक्राउ। ब्राउन सुगर बरामद। सुनको मूल्य फेरि 700 रुपैयाँले बढ्यो। प्रति तोला 98,000 रुपैयाँमा कारोबार। झापाको जलथल जङ्गलमा रुख काट्दै गर्दा 3 जना पक्राउ पर्नेमा झापा हल्दीबारी 5 का पूर्ण बहादुर फागो, हल्दीबारी 1 का विशाल राई र बारादशी 1 का रमेश बर्देवा। र भाषाविद प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपानेलाई मोरङ विराटनगरमा नगद राशि सहितले पुरस्कृत गरिने। अब समाचार विस्तारमा। आज सरकारका तर्फबाट संघीय संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदैछ। नीति तथा कार्यक्रम आन्तरिक उत्पादन वृद्धि सहित आयात प्रतिस्थापन र चुनावमुखी लोकप्रिय कार्यक्रमहरूमा बढी केन्द्रित हुने भएको छ। यही नीति तथा कार्यक्रमका आधारमा आगामी 15 जेठमा बजेट संसदमा पेश हुनेछ। आगामी आर्थिक वर्षमा विदेशी लगानी भित्र्याउने, सहज वातावरण बनाउने, निजी क्षेत्र मैत्री नीति ल्याउने, करको दायरा विस्तार गर्नेदेखि स्वदेशमै उत्पादनसम्म भएको कृषिजन्य वस्तुको उत्पादनमा जोड दिने तयारी छ। कृषि र उद्योग प्रवर्धन गर्दै तुलनात्मक लाभका क्षेत्रलाई सरकारले सम्बोधन गर्ने तयारी छ। राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी नीतिहरू आउनेछन्। आगामी आर्थिक वर्षमा साधारण चालु खर्चमा 20% सम्म कटौती गर्ने तयारी छ। मंगलबार मन्त्री परिषदको बैठकले पारित गरेपछि राष्ट्रपति भण्डारीले संसदमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम छ। कृषि र उद्योगलाई पहिलो प्राथमिकतामा राख्ने तयारी थालिएको छ। धरान उपमहानगरपालिकामा निर्वाचित बनेका जनप्रतिनिधिहरूले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। स्वतन्त्र पदबाट प्रमुखमा निर्वाचित भएका हर्कराज साम्पाङले युनर्वामा शपथ ग्रहण गर्नुभएको थियो। जिल्ला निर्वाचन अधिकृत एवं सुनसरी जिल्ला अदालत 1 नम्बर न्यायाधीश कैलाश सुवेदीले शपथ ग्रहण गराउनु भएको थियो। धरान 12 निर्वाचन अधिकृतको कार्यालयमा सम्पन्न शपथ ग्रहणमा सुरुमा प्रमुख साम्पाङले नेकपा माओवादी केन्द्रबाट निर्वाचित बनेका ऐन्द्र विक्रम बेगालाई शपथ ग्रहण गराउनु भएको थियो। म ऐन्द्र विक्रम बेगा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु। देश जनता र धरानवासीको शपथ लिन्छु कि नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिकाको उपप्रमुख पदको कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह खराब भावना नली पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु धन्यवाद। त्यसपछि प्रमुख साम्पाङले वडाबाट निर्वाचित वडाध्यक्ष तथा वडा सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु देश र ईश्वर र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिकाको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु धन्यवाद। आज मंगलबारबाट मात्र उपमहानगरपालिकाको कार्यभार सम्हाल्ने जनाइएको छ। उपप्रमुख बेगाले भने हिजैबाट कार्यभार सम्हाल्नु भएको छ। शपथ ग्रहण कार्यक्रममा निर्वाचन अधिकृतको कार्यालयका अधिकृत पुष्कर राज नेपाल, निर्वाचन अधिकृत कार्यालयका कर्मचारी, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि लगायतको सहभागितामा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण समेत गरिएको थियो। धनकुटाको साँगुरेगढी गाउँपालिका 6 कार्कीछापमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। सोमबार दुर्घटना हुँदा तेह्रथुम छत्थर गाउँपालिका 5 का 22 वर्षीय कौशिला चेम्जोङको मृत्यु भएको हो। धनकुटातर्फ जाँदै गरेको को 34 प 1185 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक 34 वर्षीय रामकुमार लिम्बू सामान्य घाइते भएका छन्। मृतक कौशिला चालक लिम्बूकी पत्नी हुन्। दुर्घटनामा घाइते बनेकी कौशिलालाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि ल्याइ पनि उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। यता चालकको उपचार भइरहेको छ भने मोटरसाइकल इलाका प्रहरी कार्यालय भेरेटारको नियन्त्रणमा रहेको छ। मोरङ विराटनगर महानगरपालिका 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिले निर्माण गर्न लागेको 15 शय्याको ज्येष्ठ नागरिक अस्पतालको शिलान्यास गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगर 6 मा निर्माण हुन लागेको शङ्कर अधिकारी मेमोरियल स्मारक जेरिएटिक अस्पतालको शिलान्यास गर्नुभयो। 25 करोडको लागतमा निर्माण हुन लागेको अस्पतालमा ज्येष्ठ नागरिकलाई चाहिने सम्पूर्ण स्वास्थ्य सेवा एकै स्थानबाट दिन लागिएको जनाइएको छ। 1 बिघा क्षेत्रफलमा अस्पताल निर्माण गर्न लागिएको छ। अस्पताल निर्माणका लागि स्वर्गीय अधिकारीका पत्नी, छोराहरू सरोज तथा सञ्जीव र बुहारी अञ्जनाले निशुल्क जग्गा उपलब्ध गराउनु भएको हो। उहाँले केन्द्रीय सदस्य डाक्टर कोइरालाले नवनिर्वाचित जनप्रतिनिधिले कामका आधारमा जनताको विश्वास जित्नुपर्ने बताउनुभयो। विराटनगर महानगरपालिकाका नवनिर्वाचित प्रमुख नागेश कोइरालाले ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य उपचार लगायत अन्य कार्यका लागि समन्वय गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको शिवशताक्षी नगरपालिका क्षेत्रबाट प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई ब्राउन सुगर सहित पक्राउ गरेको छ।
शिवशताक्षी 11 दुधे क्षेत्रबाट इलाका प्रहरी कार्यालय झिलझिले र लागुऔषध नियन्त्रण ब्युरो काँकरभिट्टाको टोलीले विशेष सूचनाका आधारमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत बङ्गाल दार्जिलिङका 22 वर्षीय सुरेन मर्मन र 23 वर्षीय अर्जुन रोय सहित भद्रपुर नगरपालिका 7 का 19 वर्षीय हरदीप राजवंशी रहेका छन्। शनिबार प्रहरीले 203 ग्राम 410 मिलिग्राम 38,730 रुपैयाँ नगद र 2 थान मोटरसाइकल नियन्त्रणमा लिएको छ। प्रदेश 1-1015 प 4218 र WB 74V 7439 नम्बरको मोटरसाइकल बरामद गरिएको छ। सुनको मूल्य फेरि 700 रुपैयाँले बढेको छ। बजार खुलेको पहिलो दिन हिजो छापावाल सुनको मूल्य 700 रुपैयाँले बढेर 98,000 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन प्रतितोला 97,300 रुपैयाँले कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार हिजो तेजाबी सुनको मूल्य प्रतितोला 97,500 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन प्रतितोला 96,800 रुपैयाँ थियो। यता चाँदीको मूल्य स्थिर रहेको जनाइएको छ। प्रतितोला 1,270 कायम रहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा हिजो सुन प्रति औंस $1,846 आसपास कारोबार भइरहेको छ। झापाको जलथल जंगलमा रुख काट्दै गर्दा 3 जनालाई डिभिजन वन कार्यालयले पक्राउ गरेको छ। रुख काट्न प्रयोग गरिएको सामग्री पनि बरामद गर्न सफल भएको जनाइएको छ। डिभिजन वन कार्यालयको सशस्त्र गस्ती टोलीले हल्दीबारी 5 का पूर्ण बहादुर फाको, हल्दीबारी 1 का विशाल राई र बारादर्शी 1 का रमेश बर्देवालाई नियन्त्रणमा लिएको जनाएको छ। उनीहरूको साथबाट काठ काट्न प्रयोग भएको आरा 1 थान र लगभग 53 क्युफिट गोलिया काठ बरामद गरेको रेन्जर दीपक सेन भण्डारीले जानकारी दिनुभयो। पक्राउ परेका माथि वन ऐन बमोजिम कारबाही हुने जनाइएको छ। अब कला र मनोरञ्जन। भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेलाई मोरङ विराटनगरमा नगद राशि सहितले पुरस्कृत गरिने भएको छ। प्रतिभा पुरस्कारले हरेक वर्ष प्रदान गर्दै आएको ज्वाला प्रसाद पोखरेल प्रतिभा पुरस्कारबाट न्यौपानेलाई पुरस्कृत गर्न लागेको हो। उनी सहित प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, डाक्टर दुवासु छेत्री, डाक्टर ज्ञानु पाण्डेलाई पनि जनही नगद 50,000 रुपैयाँ राशिको पुरस्कार प्रदान गर्न लागि जनाइएको छ। दिनबन्धु उषादेवी प्रतिभा पुरस्कारबाट छेत्री, लीलानाथ विश्वमञ्जरी प्रतिभा पुरस्कारबाट पाण्डेलाई पुरस्कार प्रदान गर्न लागेको हो। त्यस्तै 22,000 रुपैयाँ राशिका 2 अलग अलग पुरस्कार भने संयुक्त रूपमा झापाका हरिप्रसाद न्यौपाने र सुनसरीका नारद पोखरेललाई प्रदान गर्न लागेको छ। त्यस्तै सडानन्द प्रतिभा पुरस्कार संयुक्त रूपमा मोरङका लोचन रिजाल र भरत गुरगाईलाई प्रदान गरिने भएको छ। वरिष्ठ साहित्यकार दतिराज सुवेदीको अध्यक्षतामा बसेको बैठकले पुरस्कार दिने घोषणा गर्दै उक्त पुरस्कार असार 29 गते भानु जयन्तीको अवसर पारेर वितरण गरिने निर्णय गरिएको छ। मोरङको विराटनगर स्थित पुरुषोत्तम धनकुमारी चापागाई स्मृति प्रतिष्ठानले वर्षेनी प्रदान गर्दै आएको 11,000 रुपैयाँ राशिको पत्रकारिता पुरस्कार तथा सम्मानबाट कवि एवं पत्रकार नवोदित सम्मानित भएका छन्। त्यस्तै कवि लक्ष्मी पोखरेल र समाजसेवी तारा बाराकोटीलाई पनि जनही 11,000 रुपैयाँ राशिसहित सम्मान पत्र प्रदान गरिएको छ। पोखरेललाई साहित्य र बाराकोटीलाई समाजसेवातर्फ सम्मानित गरिएको प्रतिष्ठानका अध्यक्ष माधव प्रसाद अत्रीले जानकारी दिनुभयो। कार्यक्रममा वरिष्ठ साहित्यकार प्राज्ञ दतिराज सुवेदी र प्रतिष्ठानका अध्यक्ष अत्रीले सम्मानित व्यक्तित्वलाई दोसला उडाई सम्मान पत्र हस्तान्तरण गर्नुभयो। समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। आज सरकारका तर्फबाट संघीय संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नीति कार्यक्रम प्रस्तुत गर्नुहुँदै धरान उपमहानगरपालिकामा निर्वाचित बनेका जनप्रतिनिधिहरूले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण, निर्वाचित जनप्रतिनिधिलाई निर्वाचन अधिकृतको कार्यालयद्वारा प्रमाणपत्र वितरण।
धनकुटाको साँगुरेगढी गाउँपालिका 6 कार्की छापमा मोटरसाइकल दुर्घटना हुँदा एक महिलाको मृत्यु हुनेमा तेह्रथुम 6 थरकी कौशिला चेन्जोङ। मोरङको विराटनगर महानगरपालिका 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिद्वारा ज्येष्ठ नागरिक अस्पताल बनाउने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा शिलान्यास। झापाको शिवशताक्षी नगरपालिका क्षेत्रबाट प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई पक्राउ, ब्राउन सुगर बरामद। सुनको मूल्य फेरि 700 रुपैयाँले बढ्यो, प्रति तोला 98,000 रुपैयाँमा कारोबार। झापाको जलथल जङ्गलमा रुख काट्दै गर्दा 3 जना पक्राउ पर्नेमा झापा हल्दीबारी 5 का पूर्ण बहादुर फागु, हल्दीबारी 1 का विशाल राई र बारादशी 1 का रमेश बन्देवाल। र भाषाविद प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपानेलाई मोरङ विराटनगरमा नगद राशि सहितले पुरस्कृत गरिने। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।